हेलो नमस्ते गाइस, यहाँ सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले अलिकित पहिलेको विषयवस्तु भन्दा अलिकित बाहिर रहेर कुराकानी गर्नेछौँ। आजको हाम्रो यस स्टुडियोमा हामीहरूले तेजबहादुर केसीलाई आमन्त्रित गरेका छौँ। उहाँको बाख्रा फार्मको भ्यालुएसन अहिले 1,50,00,000 भन्दा पनि माथिको छ। आजको यस भिडियोमा उहाँले तपाईँहरूलाई सिकाउनु हुनेछ कि हामीले थोरै लगानीबाट करोडौँको बाख्राको फर्म कसरी निर्माण गर्न सक्छौँ, र विदेशमा भएका नेपालीहरूको लागि पनि यो भिडियो एकदमै स्पेसल छ। त्यही भएर गाइस, यो भिडियो तपाईँले लास्टसम्म हेर्नु एकदमै महत्त्वपूर्ण छ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद हजुरलाई। तपाईँलाई हाम्रो पहिलो क्वेसन भनेको, तपाईँको शुभ नाम त हामीले भनिदिइहाल्यौँ होइन, अहिले तपाईँको बाख्राको फर्म छ नि अहिले, यसको अहिले कति छ, यसको मूल्य लगभग, यसको भ्यालुएसन कति पुगिसकेको छ? अब अहिले चाहिँ हाम्रो 1.5 करोडभन्दा माथि इन्भेस्ट भइरहेको छ होइन। पहिला चाहिँ अब हामीले लगभग 10-15 लाखको बिचमा हामीले लगानी गरेका थियौँ। त्यसमा हाम्रो एउटा 100% बोका र त्यसमा यहाँका स्थानीय खरी बाख्रालाई हामीले इन्भल्भ गरेर त्यहाँबाट 50% क्रस पाटापाटी जन्माएका थियौँ। र अहिले हामीले फर्म खोलेको 3 वर्ष भयो। 3 वर्षको अन्तरालमा अहिले हामीसित लगभग 120 बाख्रा, माउ बाख्रा पुगेका छन्। त्यसमा चाहिँ 50 र 75% बोयर, 50 माउ बाख्रा चाहिँ यहाँका खरी स्थानीय बाख्रा छ। अनि तपाईँलाई यो बाख्रा फार्म नै गर्नुपर्छ भन्ने विचार के आयो? यो बाख्रा फार्मभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो? अब म चाहिँ बाख्रा फार्म गर्नुभन्दा पहिला वैदेशिक रोजगारमा थिएँ होइन। अब तिनवटा देश र 12 वर्ष बाहिर बसेको भनौँ अनुभवमा र एउटा दुःख पीडा बाहिरको सहाय हुनाले अब नेपालमै केही गर्नुपर्छ। त्यसमा पनि अब कृषि आफूले गरेको, बाबुबाजेले गरेको उसलाई अलि त मोडिफाई अथवा साइन्टिफिक मेथडबाट गर्दा चाहिँ अलि त राम्रो हो र राम्रो आय स्रोत र इन्कम होला भन्ने सोचले चाहिँ अलिकति रिसर्च गरेर त्यसमा पनि अलि त नयाँ जातको यो अहिले चाहिँ चलेको बोयर बाख्रा र बोके बाख्रालाई चाहिँ रिसर्च गरेर चाहिँ पाल्न चाहिँ यही बाख्रा फर्म खोल्दा चाहिँ राम्रो होला भन्ने हिसाबले रिसर्च गर्यो र यसलाई चाहिँ अहिले धेरै लगानी नभए हुनाले बोका चाहिँ 100% र बाख्रा चाहिँ माउ बाख्रा चाहिँ यहाँको स्थानीयबाट क्रस हुँदै अहिले चाहिँ हामी यहाँसम्म पुगेका छौँ र 3 वर्ष भयो होइन। 3 वर्षमा 1.5 करोडको माथि अफ चाहिँ लगानी भएको छ। अहिले तपाईँको वार्षिक रूपमा कति लाखको कारोबार हुन्छ? अब अहिले गएको वर्षमा तपाईँको 20-25 लाखको बिचमा रेन्जमा हाम्रो कारोबार भएको थियो होइन। हामीले किनभने चाहिँ अहिले 50% र 75% पाठापाटीहरू हामीले बेच्दैनौँ आफ्नो घरको लागि। अब त्यसमा बोका र कोही कोहीले एकदम मान्दै नमान्नेलाई कोही चाहिँ 1-2 पाठापाटी पाठीहरू हामीले दिइहाल्छौँ। नत्र भने अब हामीले किनभने लोकललाई हटाउँदै र बोयरलाई इन्क्रिज गर्दै अथवा चाहिँ डेभलप गर्दै लग्ने भावनाले त्यो भइरहेको छ। अब यसको पिरियड चाहिँ के म्याक्सिमम 5 वर्ष रह्यो भने हामी चाहिँ अब त्यसमा चाहिँ अलिक जति पुरानो त्यति चाहिँ प्रोफिटेबल हुँदै जाने कुरा हो होइन। हाम्रो पोहोर चाहिँ अब 20-25 बिचमा भयो भने अहिले चाहिँ 30-40 रेन्जमा हुन्छ। अनि सर, अहिले धेरै साथीहरूले भन्नुहुन्छ होला मैले बाख्रा त पाल्छु होला, बाख्रा त होला, तर यो बाख्रा मैले बेच्न सकेन भने, यसको डिमान्ड बजारमा नभए भने म के गरौँ भन्ने साथीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? नै अब यस्तो छ, तपाईँको दुध अथवा चाहिँ ब्रोइलर अथवा चाहिँ लेयर्स कुखुराको अन्डाहरू मा त्यसमा म भन्न सक्दिनँ, किनभने बाख्राको हाई डिमान्ड छ। यसमा केसमा छ भने पहिलो कुरा मासु, मासुमा पनि खसीको मासु होइन, अब यो अलि ढिलो उत्पादन हुन्छ अनि बजारमा धेरै डिमान्ड छ, अनि त्यो भावनाले मासुमा खसी बोकाहरू जानी भयो। अनि चाहिँ पार्टीहरू चाहिँ अब अहिलेको सबैको यो चाहिँ क्रेज र त्यसमा पनि अहिले हामी वैदेशिक रोजगारमा दुःख पाएका मान्छेहरू अलिक त आधुनिक तरिकाले र घाँस खेतीको तरिकाबाट हामी बाख्रा पाल्यौँ भने सजिलो र थोरै लागतमा र यसको बजारको डिमान्ड हाई पार्टी चाहिँ एउटा फर्म गर्ने व्यक्तिहरूले चाहिँ डिमान्ड छ, खसी बोका चाहिँ अब मासु को डिमान्ड छ, अथवा राम्रो बोका जन्मियो भने ब्याडको लागि डिमान्ड छ फर्म गर्ने लक्षण होइन राम्रो मूल्य हालेर। त्यो भावनाले यसको डिमान्ड नहोला अथवा हुन्न भन्ने कुरा छैन। हजुरसँग जुन बाख्राको जातहरू हुन्छ नि सर, कतिवटा जातहरू छ अहिले तपाईँसँग? अहिले हामी चाहिँ अब जमुनाबारी होइन खरी, त्यसमा चाहिँ बोयरको 50% र 75% हामी चाहिँ उत्पादन भएको छ। सर, अब तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि जो नेपालमा बाख्रा फार्म गर्नुपर्छ, म कृषितिर लाग्छु, बाख्रा पाल्छु, मसँग धेरै पैसा पनि छैन, मेरो गोजा खाली पनि छ होइन,
अब यस्तो अवस्थामा मैले थोरै लगानी लाएर कसरी तपाईँको जस्तै करोडौँको फर्म गराउन सक्छु भन्ने साथीहरूको क्वेसन होला, त्यो क्वेसनको एन्सर तपाईँले कसरी दिन चाहनुहुन्छ? बाख्रा फर्म गर्नको लागि अथवा बाख्रा पाल्ने सोच गरिसकेपछि पहिलो कुरा के कन्सेप्ट गर्नु पऱ्यो भने उहाँले दुःख गर्न कति सक्नुहुन्छ होइन, र उहाँले 50,000 गर्नुहुन्छ भने उहाँको वरिपरि ब्रोयलर पाल्ने मान्छे अथवा फर्म छ कि छैन, छ भने तपाईँले 50,000 15,000 बाख्रा लोकल बाख्रा किन्नुभयो भने चाहिँ तपाईँको 4-5 बाख्रा आउँछन् होइन, अथवा 4 बाख्रा आयो भने तपाईँको त्यो बाख्रालाई तपाईँको नजिकको फर्ममा गएर तपाईँले केही पैसा शुल्क तिरेर त्यसमा क्रसिङ गर्नुहोस् अथवा बोका ब्याट लगाउनुहोस् अनि तपाईँले त्यो बाख्रा ल्याएर आफ्नो घरमा पाल्नुहोस्, आफ्नो त्यहाँको स्थानीय स्रोत साधन प्रयोग गरेर त्यसलाई बस्ने एउटा बास गराउनुहोस् होइन, त्यसलाई बास गराउनुहोस् अनि चाहिँ त्योबाट जन्मेको पाठापाठीहरू चाहिँ 50% हुन्छ, अनि त्यो 50%को पाठापाठीलाई फेरि नजिकको कसै फर्म छ भने त्यो बोका नलगाएर अन्य अर्को बोका लगाएर चाहिँ 75 त्यसरी चाहिँ ग्रस गर्दै जाँदाखेरि तपाईँ एउटै बाख्रालाई तपाईँको त्यसलाई 8,000 तपाईँले खर्च गर्नु पऱ्यो र 4 बोके चेन्ज गर्नुभयो भने चाहिँ त्यो 100% बच्चा जन्मिन्छ, त्यसरी पनि 0 लेभलबाट पनि आफ्नै घरमा पोड गर्न सकिन्छ, अथवा चाहिँ त्यसैबाट जन्मेको बोकालाई पनि तपाईँले आफ्नै घरमा बोका ब्याड राखेर अन्य अरू बाख्रा फेरि 2-4 लोकल बाख्रा किनेर त्यसमा क्रसिङ गरेर जन्माउन सक्नुहुन्छ, बाख्रालाई छोटो इन्भेस्टबाट पनि ठुलोमा लार्जमा जान सकिन्छ भने ठुलो उसबाट पनि अलिक ठुलोमा जान अब धेरै इन्कम गर्न सकिन्छ, त्यही भावनाले बाख्रा भनेको थोरै खाएर पनि सानो ठाउँमा पनि र उसबाट राम्रो पनि इन्कम लिन सकिन्छ, भनौँ अब अहिले ब्रोयलर राम्रै पाठापाठी जन्मियो उसँग 100% भने एउटी पाठापाठीलाई अहिले 2-2.5 लाख रुपियाँ बजारको मार्केट छ, अब हामीले पनि किन्दा त्यति पर्छ र हामी किन्न जाँदाखेरि पनि त्यति हो र हामीले पनि त्यतिमा बेच्छौँ होइन, भनेपछि तपाईँले आफ्नो स्थानीय स्रोत साधन प्रयोग गरेर खोर बनाउन सक्नुहुन्छ र आफ्नै गाउँघरको रैथाने बाख्रालाई चाहिँ नजिकको फर्ममा क्रसिङ गरेर त्यसरी बिलिनुहुन्छ, होइन भने आफूले पनि 1-2 लाख रुपियाँ खर्च गरेर तपाईँको त्यसलाई चाहिँ डेभलप गर्दै अथवा विकास गर्दै जान सक्नुहुन्छ, त्यसको लागि तपाईँको नजिकमा बसेको पशु सङ्घकारलाई छ अथवा चाहिँ फर्म गरेको कुनै साथी छ, होइन भने तपाईँ मेरो दाङ जिल्लाको अथवा राप्ती अञ्चलको वरिपरि हुनुहुन्छ भने मेरो परिचय गोदामी बाख्रा फर्म तपाईँले मेरो अनलाइन मेरो पेज पनि खोल्न सक्नुहुन्छ, त्यहाँबाट पनि मसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ, र मेरो फोन नम्बर 98084-80-335 यो फोनबाट पनि कन्ट्याक्ट गरेर तपाईँले लागेका जिज्ञासा र कुरा र सल्लाह तपाईँले मसँग लिन सक्नुहुन्छ र आएर मैसँग प्रत्यक्ष भेट गरेर पनि मसँग सल्लाह सुझाव भने तपाईँलाई 2-3 घन्टा अथवा 1 दिन मैले क्लास दिन सक्छु फ्रीमा, 1 रुपियाँ लाग्दैन तपाईँले चिया नास्ता मैले खुवाउँछु, किनभने मैले आफूले परदेश जीवनमा अथवा चाहिँ विदेशमा दुःख गरेर धेरै चाहिँ पसिना बगाएर पसिनाको चाहिँ पैसा नपाएका कारणले मैले चाहिँ धेरै युवाहरूलाई मेरा गाउँघरका साथीभाइलाई पनि धेरैलाई मोडिफाई गर्छु र सबैलाई आउनुपर्छ यो क्षेत्रमा भन्ने म भन्दिनँ, तर इच्छा भएका साथीभाइ होइन हाम्रो गाउँघरमा बस्ने साथीभाइ र 2-4 कट्ठा जग्गा जमिन छ भने उसले 10-20-30 बाख्रा पालेर माउ बाख्रा पालेर वर्षमा सहजै 3-4 लाख रुपियाँ खाडी मुलुकमा बसेर कमाउने पैसा सहजै तरिकाले कमाउँछ र त्यो फर्मुला म दिन सक्छु। अब तपाईँले हामीलाई यो बताइदिनुहोस् कि बाख्रा फर्म स्टार्ट गर्दाखेरि हामीले थोरै लगानीबाट त स्टार्ट गर्न सक्ने भयो ठिक छ, तर स्टार्ट गर्नुभन्दा अगाडि हामीहरूसँग के कुरा हुनुपर्छ, बाख्राको लागि खोर कस्तो हुनुपर्छ, बस्ने ठाउँ कस्तो हुनुपर्छ, त्यसलाई के खुवाउने, कहाँबाट ल्याएर खुवाउने, यो पनि तपाईँले हामीलाई सर्टकटमा बताइदिन सक्नुहुन्छ? पहिलो कुरा, बाख्रा पाल्ने कन्सेप्ट गरिसकेपछि त्यसले खाने घाँस हो, घाँसलाई हामीले हाम्रो स्थानीय स्रोत साधन र मसँग कति घाँस छ र जग्गा जमिन कति छ त्यो कन्सेप्ट गरौँ, घाँस र 2-4 कट्ठा जग्गा छ भने तपाईँले त्यसलाई चाहिँ केही उत्पादन हुन्छ भने त्यसमा त्यो उत्पादन नगरेर घाँस लगाउन सक्नुहुन्छ, बरु एउटा बोकाको पाठा अथवा पाठी बाख्रीको बोका बेचेर त्यसको उत्पादनको उत्पादन लिन सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले घाँस खेती गर्नुपर्छ, त्यो घाँसले पर्याप्त तपाईँलाई हुँदैन भने भुस या पराल सकभर गाउँको भुस नभए पराल यसलाई चाहिँ सिजनमा स्टक गरेर राख्नुहोस्, र तेस्रो कुरा तपाईँसित जग्गा छैन भने भाडामा लिएर सिजनल बर्सिम र जै घाँसलाई घाँस खेती गरेर त्यो समयमा हरियो खुवाउने बढी भएको घाँस सुक्खा गराएर राख्ने, र तेस्रो कुरा के हो भने घाँस खेतीका यी पाटा भइसकेपछि बस्नलाई खोरमा धेरै खर्च नगर्नुहोस्, बिल्कुल गर्दै नगर्नुहोस्, आफ्नो स्थानीय स्रोत साधनमा बन्ने हल्का एकदम लगानी कममा चिसो हावा
पानीबाट बस्ने खालको चाहिँ एउटा खोर बनाउनुहोस्। आफ्नै स्थानीय स्रोत साधन प्रयोग गरेर पछि तपाईँले कमाउँदै केही कुरा सिक्दै त्यो समय अथवा त्यो त्यो चिजले मागेको कुरा तपाईँले आफै गराउन सक्नुहुन्छ। अहिले दुनियाँको फर्म हेर्ने अथवा चाहिँ उसको जस्तो गराउने भनेर चाहिँ धेरै इन्भेस्ट नगर्नुहोस् होइन, त्यसरी खोर बनाउनुहोस् र खोर बनाएर बाख्रा ल्याइसकेपछि घाँस खेती भयो, खोर बनाएर बाख्रा ल्याइसकेपछि र त्यसलाई लाग्ने रोगमा तपाईँ अलिकति जानकार हुनुहोस्, नभए सोध्नुहोस् कोही साथीभाइ पालेका अथवा चाहिँ तपाईँले यस्तै मिडिया हामी जस्तैलाई सोधेर पनि तपाईँले हल्का त्यो पशु ल्याइसकेपछि उसलाई एउटा नर्मल्ले पिपिआर खोरेत अनि चाहिँ जुगा नामलेको यी तिनवटा कुरा प्रायोरिटी रूपमा तपाईँले चाहिँ औषधि चाहिँ टाइममा चाहिँ खुवाइदिनुहोस्। अरू यस्तै अब साधारण रोग अब यताउता आउने कुरा त अब साधारण अब सल्लाह सुझाव नजिकको पशु स्वास्थ्य कार्यालयसित डक्टरहरूसित हामी सल्लाह गर्न सक्छौँ, फोन गर्न सक्छौँ, हाम्रो पेज छ तीमा पनि क्वेसन राख्न सक्छौँ होइन। यसबाट गऱ्यो भने हामी बाख्राबाट मोरे तपाईँले बिमा गर्नुभएको हुन्छ, गर्नुपर्छ, कम्पलसरी बिमा गर्नुहोस्। मोरे हामी बिमा क्लेम गर्न सक्छौँ। मरेन भने तपाईँले एकदम एकजुक भएर पाल्नुभयो भने चाहिँ 100% यसबाट घाटा छैन, फाइदा छ, यसको डिमान्ड हाई छ, त्यसरी चाहिँ तपाईँ प्रोफिटेबलमा जानुहुन्छ। आस्ते आस्ते गर्दै तपाईँको 20 माउ बाख्रा 30 माउ बाख्रा पाल्नुभयो भने चाहिँ तपाईँ एउटा खाडी मुलुकमा 30-40 हजार 40-50 हजार कमाउने मान्छे आरामसित 20 माउ बाख्राले 50% बाख्रा तपाईँले राखेर बच्चा जन्माउनु भयो, पाठापाठी उत्पादन गर्नुभयो भने तपाईँ आरामसित 5-7 लाख 8-10 लाख रुपियाँ वर्षमा कमाउनुहुन्छ। यसको ग्यारेन्टी म दिन सक्छु र मैले चाहिँ यसको भनौँ राय सल्लाह सुझाव मैले जानेका बुझेका म पनि डक्टर अथवा विज्ञ त होइन, मैले पनि गर्दै जाँदा मलाई यति हुब बढ्यो, कामले काम सिकायो होइन, पहिले पोख्त कोही पनि हुँदैन होइन, काम गर्दै जाँदा धेरै हन्डर धेरै अब कहिलेकाहीँ डुब्बिन्छ पनि होइन, तर चाहिँ यो फिल्डलाई एकदम निरन्तर लाग्यो र गऱ्यो भने यसबाट चाहिँ राम्रो आम्दानी र विदेशमा जो श्रम पसिना दुःख गराएछौँ त्यो चाहिँ यहीँ गऱ्यौँ भने त्यसरी टाइम दिएर गऱ्यौँ भने यहाँको परिवारसित यहाँको आफ्नो देशमा आफ्नो छाती चौडा गरेर हामी आफ्नो व्यवसायमा इन्भल्भ भयौँ, त्यसमा चाहिँ अब पाउने सरकारबाट सब्सिडीहरू लोनहरूका कुराहरू छ, कृषि लोनमा हामीले सब्सिडी पाउने अनुदानका पछाडि नलाग्नुहोस्। तपाईँ आफ्नो पेसामा वफादार हुनुहोस्, तपाईँ त्यही पेसाले तपाईँ काफी छ, अनुदानमा पछाडि लाग्यो भने हामी डुबिन्छ, किनभने अनुदानमा लागेर धेरै साथीहरू धेरै ठुला सपना बोकेर साथीहरू डुबेका घटनाहरू देखेका छौँ। अनुदानमा नलागेर आफ्नो पेसालाई वफादार तरिकाले अगाडि बढाउनु हो भने चाहिँ पक्का सफल हुनुहुन्छ। अनि सर अन्त्यमा छौँ अब हामी होइन, अनि धेरै साथीहरू हुनुहुन्छ जस्तै बिजनेस गर्नु पऱ्यो, एक्जाम्पल मलाई कुनै बिजनेस गर्नु पऱ्यो, अब म त्यो बिजनेस गरिरहेको साथीकोमा होइन नजिकको चिनेकोमा म जान जाँदैन किनकि मेरो इगो हर्ट हुन्छ, किनकि मलाई लाग्छ त्यसले भन्दा मैले जानेछु नि भनेर, अब मैले उसले पनि सेम बिजनेस गरिरहेको छ, मैले पनि त्यही बिजनेस स्टार्ट गर्न चाहन्छु, तर मैले त्यस्तै बिजनेस गरेको मान्छेको सल्लाह केही पनि लिएन होइन, त्यस्तो व्यक्ति एउटा तपाईँले के भन्न चाहनुहुन्छ? जस्तै अब तपाईँ बाख्रा फर्म, यदि बाख्रा फर्म कसैले गर्न चाह्यो भने बाख्रा फर्म जसले गरेको छ सबैभन्दा राम्रो सल्लाह त्यो बाख्रा फर्म गरेको व्यक्तिले दिन सक्ला कि दोस्रो व्यक्तिले दिन सक्ला? तपाईँले कहिले पनि इगो नराख्नुहोस् होइन, हामीले हजारौँ कुराबाट हजारौँ क्वेसनबाट हजारौँ एन्सरबाट हामीले चाहिएका कुराहरू एन्सरहरू अथवा चाहिँ चाहिएका प्रश्नहरू लिने हो, त्यो उसले गरिरहेछ उसको कुरा सुनन्न, मै जान्ने मै सुन्ने कुरा हुन्न, हामीले सिनियर साथीसित पनि केही सल्लाह सुझाव लिन सक्छौँ र हामीले फिल्डमा गर्दै जाँदाखेरि पनि हामीले सिक्दै जान्छौँ र सिक्नुपर्छ, जान्नुपर्छ, सुन्नुपर्छ, हेर्नुपर्छ, फिल्डमा अरू साथीहरूको पनि फर्म हेर्नुपर्छ, भिजिट गर्नुपर्छ, केही सल्लाह सुझाव उनले दिन्छन् भने ओके, दिन्नन् भने पनि भिजिट गर्नुहोस्, किनभने भिजिट गर्नुभयो भने चाहिँ तपाईँले केही नभए पनि त्यहाँ उसले खाने म्यानेजमेन्ट कस्तो गरिरहेको छ, उसले खोर कस्तो म्यानेजमेन्ट गरिरहेको छ, बस्नको पाठापाटीको कस्तो म्यानेजमेन्ट गरिरहेको छ, त्यसबाट तपाईँले 5% पनि कपी गर्न सक्नुभयो भने तपाईँको फिल्डमा तपाईँको फर्ममा कपी गर्न सक्नुभयो भने त्यो पनि फाइदा छ र उसले सबै कुरा नसिकाएर सिकाउन सक्दैनन्, कतिपयले अब कमाउँला अथवा चाहिँ मभन्दा ठुलो हुनसक्छ मभन्दा अगाडि बढ्न सक्छ भनेर पनि त्यो नभन्न सक्छन्, तर सबै साथी हुँदै सबै मान्छेहरू व्यक्तिहरू त्यस्तो हुँदैनन्, अथवा मानिलिउँ कसैले सबै कुरा जस्तो मैले भने मेरो सबै चिज दिएर म सिकाउँछु भने कसैले अब त्यति तपाईँलाई गएको बेला फर्म भिजिट गर्नु गएको बेला टाइम नदिन सक्छन् नसिकाउन सक्छन् होइन, त्यो केही तपाईँले माइन्ड नगर्नुहोस्, माइन्ड नगर्नुहोस्, तपाईँ जानुहोस् भिजिट गर्नुहोस्, अरूको भिजिट गर्नुहोस्, सल्लाह सुझाव पाउनुहुन्छ ओके, नभए त्यो फर्मको भिजिट गरेर आफूले आफ्नो माइन्डले त्यहाँको म्यानेजमेन्ट कपी गरेर आउनुहोस् र
त्यहाँको म्यानेजमेन्टलाई कपी गरेर केही नभए 2% 1% आफ्नो उसलाई फर्मलाई चाहिँ मोडिफाई गर्नुहोस्। यस्ता कुराले आफ्नो फर्मको पनि डेभलप हुन्छ र तपाईँले केही न केही नयाँ कुराहरू सिक्नुहुन्छ त्यहाँ गएपछि। त्यही भएर उसले सिकाउँछ या सिक्दैन अथवा मै ठुलो मै जान्ने भनेर तपाईँ आफ्नै फर्ममा मात्रै आफ्नै एउटा भन्छ नि एउटा उखान छ कुवाभित्रको भेगुतोले कुहै संसार भने जस्तै चाहिँ उसले कुवा मात्रै ठुलो देख्छ अरे कुहै राम्रो देख्छ अरे भने जस्तै हामीले पनि आफ्नो आफ्नो व्यवसायलाई ठुलो अथवा राम्रो छ मैले एकदम ए वान गरेको छु अथवा चाहिँ म चाहिँ सके मैले गर्न सक्दैन नभन्नुहोस्। तपाईँले हर ठाउँमा जानुहोस् हेर्नुहोस् बुझ्नुहोस् र केही कुरा राम्रो सल्लाह पनि लिनुहोस् र आफ्नो हिम्मत पनि कस्नुहोस् लिनुहोस्। हो अब काम गर्दा रिस्की छ तनाव छ टेन्सन छ पुँजीको कुरा हुन्छ छिटो अगाडि बढ्ने बेला पुँजीकै कारणले पछि हट्नुपर्ने हुन्छ छिटै 50 पाल्ने बेला अब 50 पाल्न भए हुन्थ्यो भन्ने हुन्छ पुँजीको कारणले 20-25 पनि पाल्ने हुन्छ होइन। तर चाहिँ आस्ते धैर्य रहनुहोस् र गर्दै जानुहोस् र अरूका सल्लाह पनि लिनुहोस् आफ्नो पनि केही चिज आफ्नो आइडिया आफ्नो बुद्धिले पनि नयाँ चिज आफ्नो फर्मलाई एवार्ड गर्नुहोस् होइन। र सबैसित तपाईँसित टाइम मिल्छ भने अब 6 महिना 3 महिना 2 महिना नजिकको पाइमा अलिक टाढा अब टाढा जिल्ला छोडेर टाढा जान सक्नुहुन्न भने आफ्नै एरियामा बुझेर पैसा कार्यालय डक्टरहरूसित कहाँ छ त यहाँ फर्महरू हेर्न लायक भनेर पहिला राम्रोसँग सल्लाह लिनुहोस् अनि चाहिँ गर्दाखेरि पनि केही कुराहरू सल्लाह लिन जानुहोस् भिजिट गर्नुहोस् फर्महरू र गर्दै गर्दाखेरि पनि अब अहिलेको तपाईँ अलिकति जान्ने बुझ्ने हुनुहुन्छ भने अब विभिन्न किसिम मिडियाका लाइनहरू छन् तपाईँ अनलाइनहरूमा पनि सर्च गर्न सक्नुहुन्छ। हवस् त तेज सर तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो यस स्टोरीमा आएर तपाईँले आफूले गरिरहेको कामको बारेमा हाम्रो दर्शकबिनहरूलाई राम्रो तरिकाले जानकारी दिनुभयो। अब हामीहरूको मौका मिल्यो भने हामी तपाईँको फर्म भिजिट पनि गर्न आउँछौँ हाम्रो सबै साथीहरूलाई पनि फर्म देखाउँछौँ। हवस् त सर तपाईँलाई धेरै धेरै धन्यवाद। युट्युब च्यानल मार्फत होइन केही चिज 2-4 मेरो फर्मको बारेमा होइन अब जानकारी दिन पाउँदा धेरै खुसी लाग्यो र हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरी नमस्ते होइन। मेरो अब अहिले चाहिँ हामी अहिले हाम्रो फर्ममा छैनौँ होइन तर चाहिँ फर्ममा आएर साथीहरू मेरो फोन नम्बर मार्फत साथीहरू पनि आउन सक्नुहुन्छ हजुर पनि अब मेरो फर्ममा आएर एकपल्ट फेरि पूर्ण रूपमा भिडियो होइन अपलोड गरिदिनुहोस् साथीभाइहरूलाई पनि केही जिज्ञासा लाग्यो होला त्यो भिडियो मार्फत पनि जिज्ञासा मेटेला होइन। यति भन्दै हजुरसित बिदा लिन मागे। हस्त धन्यवाद। हवस् त गाइज आजलाई यो भिडियो यहीँ नै सकिन्छ। यदि तपाईँलाई यस्तै खालको भिडियोहरू हेर्नु मन छ भने प्लिज लाइक सब्सक्राइब एन्ड यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। हवस् त सी यु नेक्स्ट भिडियो।